एमालेसँग 70 लाख लिएर अन्तर्घात गरेको भन्दै काङ्ग्रेस नेताको घरमा नाराबाजी। सागरले हारेर पाएको यति माया ताली, देउवाले जितेर खाएको यति गालीमा के फरक छ? सब जानकारी। भारतीय सीमामा पसेको पाकिस्तानी ड्रोनलाई गोली हानेर खसालियो। सुनसरी 4 मा पुनः मतगणना गर्न काङ्ग्रेसको माग। संसद बैठकको पहिलो दृश्य, रवि र ज्ञानेन्द्र छक्क, अरू अक्क न बक्क। चुनाव हारेर मैले केही गुमाएको छैन, कमल थापा। मधेसबाट माओवादीको चुनाव चिन्ह जोगाउने महेन्द्र राई यादव। इलाम 1 मा झरनाथ खनाल 2132 मतले पछाडि। इलाम 1 र सुनसरी 4 मा रोकिएको मतगणना सुरु। सुनसरी 4 मा पुनः मतगणना गर्न काङ्ग्रेसको माग। आम निर्वाचन, देउवा सरकारका 6 मन्त्री पराजित। र आम निर्वाचनमा राप्रापाको फड्को। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, सागरले जति माया हारेर पाए, देउवाले जितेर पनि गाली खाए किन? सबैले भेडा भनेर गाली गरेका डडेलधुरावासीले सागरको विदाईमा रुँदै यस्तोसम्म गरेपछि सबैलाई पछुतो हुन सक्छ। सागर विदाई हुन लागेको बेला सबैले फुलमाला लगाएर यो हार होइन जित हो, हजुर हाम्रो लागि एउटा छोरा हो, हजुरको ममताको आभारी छौँ भनेर अबिर मालाले विदाई गरेपछि सागर पनि रोए। हारेर पनि जितेका सबैको माया पाएका सागर आगामी दिनमा के गर्छन्? समयले बताउनेछ। जे भए पनि सागरले हारेर पाएको माया र देउवाले जितेर पाएको गालीको मूल्य समयले दिनेछ। त्यस्तै दर्शकबिन, कास्कीको निर्वाचन क्षेत्र नम्बर 1 मा अन्तर्घातका निर्वाचनमा हारेको भन्दै काङ्ग्रेस कार्यकर्ताले पूर्व जिल्ला सभापति कृष्ण केसीको घर अगाडि नाराबाजी गरेका छन्। काङ्ग्रेस कार्यकर्ताले बिहिबार साँझ पोखरातिर बाजापाटा स्थित केसीको घरमा पुगेर नाराबाजी गरेका हुन्। उनीहरूले एमालेसँग 70 लाख रुपियाँ लिएर केसीले अन्तर्घात गरेको आरोप लगाएका छन्। यसक्रममा उनीहरूले अन्तर्घाती मुर्दाबाद, कृष्ण केसी पार्टी छोड भन्दै नाराबाजी गरिरहेका छन्। कास्की 1 मा केसी प्रतिनिधि सभा सदस्य उम्मेदवारको आकाङ्क्षी थिए। उनको सट्टामा काङ्ग्रेस कास्की सभापति किशोर दत्त बरालले टिकट पाए। आफूले टिकट नपाएपछि उनले बराललाई असहयोग गर्दै आएका थिए। कास्की 1 मा बरालले एमालेका मनबहादुर गुरुङसँग प्रतिस्पर्धा गरिरहेका छन्। मतगणना भइरहँदा उनी गुरुङसँग पराजित हुने अवस्था देखेपछि काङ्ग्रेस कार्यकर्ताहरू विरोधमा उत्रिएका हुन्। त्यस्तै दर्शकबिन, आम निर्वाचनमा राप्रपाले फड्को मारेको छ। 2074 सालमा भएको आम निर्वाचनमा प्रतिनिधि सभामा 1 र प्रदेश सभामा 4 सिटमा सीमित रहेको राप्रपा राष्ट्रिय दल समेत बन्न सकेको थिएन। तर यसपटक भएको आम निर्वाचनमा राप्रपाले संसदमा आफ्नो उपस्थिति राम्रो देखाएको छ। 4 मङ्सिरमा सम्पन्न निर्वाचनको सबै मत परिणाम आउन बाँकी रहँदा नै राप्रपाका 7 जना सङ्घीय संसदमा र प्रदेश सभामा 11 जना निर्वाचित भइसकेका छन्। केही स्थानमा पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फको अन्तिम परिणाम आउन बाँकी रहेको र समानुपातिकको मत परिणाम सार्वजनिक भइसकेको छैन र छैन भने सिट बाँडफाँड पनि गरिएको छैन। तर हालसम्म सार्वजनिक मत परिणाम अनुसार यसपटक राप्रपा राष्ट्रिय दल बनेको छ भने प्रत्यक्षतर्फको मत परिणाम अनुसार उसका सङ्घीय संसदमा 7 जना र प्रदेशसभा 11 जनाले उपस्थिति जनाउने भएका छन्। यसअघि 2074 सालमा राप्रपाका सङ्घीय संसदमा राजेन्द्र लिङ्गदेन र प्रदेशसभामा प्रदेश 1 मा
इंदिरा राय बागमती में रीना गुरुंग रीता माझी र कलाड़ी में सोशिला साई गाँव मात्र उपस्थिति थिए। त्यस्तै दर्शकबिन सुनसरी क्षेत्र नंबर चार को मतगणना शनिबार साँझदेखि स्थगित भएको छ। यहाँका राजनीतिक दलहरू बीच सहमति कायम हुन नसक्दा अहिलेसम्म पनि मतगणना हुन नसकेको मुख्य निर्वाचन अधिकृत अर्जुन अधिकारीले जानकारी दिनुभयो। हिजो मतगणनाका क्रममा आयोगले नै 606 मत एमाले तर्फ जोडेको आरोप त्यस क्षेत्रमा नेपाली काङ्ग्रेसका उम्मेदवार ज्ञानेन्द्र बहादुर कार्कीको रहेको छ। त्यसपछि विवाद सम्पन्न भएको र अपराह्न सर्वदलीय बैठक बसेको थियो। सो बैठकमा सर्वदलीय सहमति हुन नसकेपछि साँझदेखि नै मतगणना स्थगित हुन पुगेको थियो। त्यस्तै दर्शकबिन इलाम क्षेत्र नम्बर एक र सुनसरी क्षेत्र नम्बर चारमा रोकिएको मतगणना सुरु भएको छ। पछिल्लो विवरण अनुसार इलाम एकमा एमालेका महेश बस्नेतले अग्रता लिएका छन्। उनलाई एकीकृत समाजवादीका नेता तथा पूर्व प्रधानमन्त्री झरनाथ खनालले पछ्याइरहेका छन्। बस्नेतले 23,095 मत पाउँदा खन्नाले 20,896 मत पाएका छन्। सुनसरी चारमा भने सञ्चारकर्मी समेत रहेका काङ्ग्रेसका ज्ञानेन्द्र बहादुर कार्कीले छिनो मतले अग्रता लिएका छन्। उनले 23,439 मत ल्याएर अग्रता लिइरहँदा एमालेका जगदीश प्रसाद कुसियातले 23,341 मतसहित पछ्याइरहेका छन्। रोकिएको दुवै क्षेत्रको मतगणना अहिले भइरहेको छ। त्यस्तै दर्शकबिन प्रदेश तथा प्रतिनिधि सभामा निर्वाचनको मत परिणाम अन्त्यतिर पुगेको छ। अहिलेसम्म 156 निर्वाचन क्षेत्रको परिणाम आइसकेको छ। अब 9 क्षेत्रको आउन बाँकी रहेको छ। हालसम्म सार्वजनिक भएको नतिजा अनुसार बहालवाला 6 मन्त्रीले चुनाव हारेका छन्, जसमा शक्तिशाली गृहमन्त्री पनि पर्छन्। निर्वाचन हार्नेमा गृहमन्त्री बालकृष्ण खाँड, खाने पानी मन्त्री उमाकान्त चौधरी, ऊर्जा मन्त्री पम्फा भूषाल, पर्यटन मन्त्री जीवनराज श्रेष्ठ, युवा तथा खेलकुद मन्त्री महेश्वर गतराज र राज्य मन्त्री उमेश श्रेष्ठ छन्। यो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका 3 उम्मेदवारले सरकारका 3 मन्त्रीलाई पराजित गरेका छन्। रूपन्देही 3मा गृहमन्त्री खाँडलाई हराउँदै राप्रपाका दीपक बोहरा निर्वाचित भएका छन्। बोहराले 36,648 मत ल्याउँदा खाँडले 34,400 मत सीमित भए। सत्ता गठबन्धनका उम्मेदवार खाँडलाई एमालेको सहयोगमा राप्रपाका दीपक बोहराले हराएका थिए। त्यस्तै माओवादी केन्द्रको नेतृत्व ऊर्जा मन्त्री पुष्पम्फा भूषाललाई ललितपुर 3बाट डाक्टर तोसिमा कार्कीले पराजित गरिन्। कार्की राष्ट्रिय स्वतन्त्र पार्टीकी हुन्। कार्कीले 31,136 मत ल्याउँदा भूषाल 8,769 मतका साथ 3rd स्थानमा सीमित हुन पुगिन्। त्यस्तै एकीकृत समाजवादीका नेता एन पर्यटन मन्त्री जीवनराज श्रेष्ठ काठमाडौँ 8बाट पराजित भए। उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीका विराज भट्ट भक्त श्रेष्ठले पराजित गरेका हुन्। विराजराज भक्तले 10,105 मत ल्याएका मन्त्री श्रेष्ठले 4,177 मत मात्रै ल्याएर 3rd स्थानमा खुम्चाए। त्यस्तै माओवादी नेता एन खेलकुद मन्त्री महेश्वर गतराज पनि पराजित भएका छन्। बाँके एकमा उम्मेदवार बनेका गजराजलाई एमालेका सूर्य ढकाले 5,394 मत अन्तरले पराजित गरेका हुन्। ढकाले 25,026 र मन्त्री गजराजले 19,632 मत ल्याए। काङ्ग्रेस सहमन्त्री एन खानेपानी मन्त्री उमाकान्त चौधरी 12-1 पराजित भएका छन्। उनलाई एमालेका अन्त्युत प्रसाद मैनालीले पराजित गरेका हुन्। मैनालीले 39,195 र चौधरीले 30,056 मत ल्याए। प्रधानमन्त्री तथा मन्त्री परिषदका राज्य मन्त्री उमेश श्रेष्ठ चितवन 2बाट पराजित भए। उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पराजित गरेका हुन्। लामिछानेले 49,264 र श्रेष्ठले 14,983 मत